आज बोधको विषयमा केही शब्द प्रस्तुत गर्न गइरहेको छु। बोध भनेको दिव्य दृष्टि हो। जब मानिसमा बोध प्रकट हुन्छ कि संसार मोह माया लोभ काम क्रोध को फुलबारी हो, तब त्यो व्यक्ति संसारिक मोह ममता, संसारिक दुख सुख, संसारिक पद प्रतिष्ठा, संसारिक जीवन बाट माथि उठिहाल्नुहुन्छ, जसमा बोध रूपी दिव्यता प्रकट हुँदैन। त्यो व्यक्ति यही संसारमा काम क्रोध लोभ मोह अहंकार, यही संसार का झारपात आफन्त बिरानो कालो गोरो जात पात रीति रिवाज संस्कार संस्कृति विभिन्न कुराहरुमा यसैको संसारको सेरोफेरोमा घुमिराख्नु भएको हुन्छ र उहाँले हजारचोटी दुःख कष्ट पाइसके पनि वहाँ भित्रबाट त्यो दिव्य बोधको अभावमा वहाँ सफल भएको जस्तो अनुभव गरे पनि वहाँलाई एउटा न एउटा झमेलाले वहाँलाई सताइरहेको हुन्छ, जसलाई सद्गुरु कबीर साहबले भन्नुभएको छ, इस संसार कांटों की बारी उलझ उलझ मरी जाना है, रहना नहीं देश बिराना है। काँडाको घाडी भन्नुभएको छ सद्गुरु कबीर साहबले। हेर्दाखेरि बडा राम्रो र जब त्योसँग संगत भएपछि अनि त्यो काँडाले आफ्नो स्वरूप चुहाएको गडेको जस्तो अनुभव दिलाउन थालेपछि अनि थाहा हुन्छ कि म कुन बारीमा अर्थात कुन ड्याङको मुला हुँ भनेर। तर सद्गुरु कबीर साहबले ने फेरि भन्नुभएको छ, आछे दिन पाछे गया गुरु से हुआ न हेत, अब पछतावा क्या करे जब चिड़िया चुक गई खेत। जब मानिस संसारमा फस्छन् त्यसपछि गुरु महाराजले पनि पार लगाउन गाह्रो हुन्छ र अधिकतर मानिसहरू फसेकै अवस्था छन् र एक दुई कहीं बुद्ध पुरुष भएर धेरै उतराव चढावबाट धेरै दुःखको सामना गरेर एक दुई जना निस्किनु भएको छ भने वहाँको उचाइ नै यति उचाइ छ कि हतपत साधारण सर्वसाधारण मस्तिष्कले
त्यो कुरालाई समात्नै सक्नुहुन्न र उहाँलाई आफ्नो दुःख वेदनाहरू सुनाइराख्नु भएको हुन्छ। तर त्यो दिव्य पुरुषलाई थाहा हुन्छ यिनीहरू मनुष्यका जोनी पाएका छन्, यिनीहरूले प्रयास गर्यो भनेदेखि अवश्य मेरो कुरा बुझ्यो भने अवश्य यो परिवारमा रहेर पनि, काँडाको घाडीमा रहेर पनि गुलाबको फूल भई फुल्न सक्छ। गुलाबको फूल काँडाकै झारमा फुलाउँदो रहेछ, नागवेली फूल काँडाकै झारबाट फुलाउँदो रहेछ। जति पनि मानिस दिव्य पुरुषको रूपमा स्थापित हुनुभएको छ, उहाँ सबै काँडाबाट नै फूल बन्नु भएको छ। यहाँसम्म कि कमलको फूल पनि फोहोरबाटै माथि उठेर फुलाएको छ। यदि मनुष्य कुनै ढोंग नगरिकन, कुनै बहाना नगरिकन महान पुरुषहरूले दिनुभएको उपदेशलाई आत्मसात गरेर बिस्तारै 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 उहाँले आफ्नो पाउ अगाडि बढाउँदै जानुभयो भने र आफ्नो हात गुरुदेवको हातसँग जोडेर माथि निस्किने प्रयास यदि गर्नुभयो भने अवश्य उहाँबाट पनि एक दिन दिव्यता प्रकट हुन्छ। बौद्ध अर्थात् बोध भन्ने दिव्यता प्रकट हुन्छ र उहाँ पनि एक ठाउँमा जहाँ सद्गुरु कबीर साहबले फेरि भन्नुभएको छ कि पोथी पढेसो पुत्र हमारा, करनी करेसो नाती, रहनी में रहेसो गुरु हमारा, हम रहनी के साथी। उहाँले भन्नुभएको छ जसले मेरो कथनी कथेसो पुत्र हमारा भन्नुभएको छ, जसले मेरो भावना मेरो विचारलाई दोहोर्याउनुहुन्छ उहाँ पुत्र समान हुनुहुन्छ। जसले मेरो भावनाको कदर गर्नुको साथसाथ त्यसमा केही मैले भनेको कर्म पनि गर्नुहुन्छ भने म त्यो मेरो नाति समान हो। र जसले जस्तै म बसेको छु रहनीमा त्यस्तै यदि बस्न सक्नुभयो भने ऊ मेरो भाइ समान हो। हरेक गुरुको इच्छा हुन्छ कि यो जालबाट मनुष्य निस्कियोस्। मनुष्य जोनी नै एउटा यस्तो जोनी हो कि मनुष्य जोनी पाएपछि जसो तसो पनि यदि उहाँले यो जोनीलाई चिन्न चाहनुभयो भनेदेखि, वास्तविकतालाई पहिचान गर्न चाहनुभयो भने, यदि कष्ट उठाउन दुःख मान्नु भएन भने अवश्य उहाँ त्यो गन्तव्यमा पुग्न सक्नुहुन्छ। तर यदि मनुष्य जिब्रोको स्वादमा, ओछ्यानको मोहमा, धनको मोहमा, संसारिक मोहमा यदि उहाँ फस्नु भयो भनेदेखि कुनै पनि हालतमा उहाँ चाहिँ एक दिव्य पुरुषको भावना अर्थात् जहाँ बस्नु भएको हुन्छ दिव्य पुरुष, त्यहाँ पुगेर यो संसारलाई उहाँले चिन्न सक्नुहुन्न र जोगिन पनि सक्नुहुन्न। उहाँ विभिन्न बहाना गरेर
कहिले कसैको दोष लगाउने, कहिले चाहिँ कसैको दोष लगाउने, कहिले भाइको दोष, कहिले बुवाको दोष, कहिले छोराको दोष, कहिले नातिको दोष, कहिले कुटुम्बको दोष, कहिले मनको दोष, कहिले शरीरको दोष, कहिले पढाइको दोष, कहिले समयको दोष, कहिले प्राकृतिकको दोष। यानी कि कोही दोषको उसलाई दोष लगाउने, बहाना गर्ने कुनै सीमा नै हुँदैन र त्यसैको सेरोफेरोमा ऊ घुमिरहेका हुन्छन् र हुज्जत बेजत पनि गरिरहेका हुन्छन्। त्यसकारण यस्ता व्यक्तिहरू यस्तै गर्छन्। यसकारण जसलाई अगाडि बढ्नु छ, जसले आफ्नो जोनीलाई सफल गर्नुभयो, सफल गरेर मार्ग प्रशस्त गरिराख्नु भएको छ, उहाँको विचारलाई चिन्तन मनन र अमृत समान पिउने यदि भाव उनमा आयो भनेदेखि उहाँ चाहिँ जसोतसो भए पनि एक सेवकको रूपमा संसारमा प्रस्तुत हुनुभएको हुन्छ, जसमा त्यो चीजको भावना छैन, अर्थात् त्यो दिव्यताको कुनै अर्थ छैन, मतलब छैन, त्यसको महत्त्वको कुनै बुझ्ने चासो छैन भनेदेखि ऊ त्यो व्यक्ति एक दोस्रोको दोष लगाउँदै आउँदै जाँदै गर्नुहुन्छ, विभिन्न किसिमका दुःख पनि गर्नुहुन्छ, विभिन्न किसिमका दुःखमा फस्नु पनि हुन्छ। किनभने संसार प्रकृतिको नीति नै हो कि आफ्नो तालमा चलाइराख्नु। प्रकृतिको नीति हो जन्म दिनु, एउटा संसारिक समग्र रूपमा खुसियाली खुसी दिनु र पुनः फेरि दुःखको सिर्जना गरेर दुःख सिर्जना गरेर फेरि त्यो जीवलाई चाहिँ आफ्नो हात पार्नु। यो कुरा बुझ्ने व्यक्तिहरू कहिले पनि कुनै पनि लोभमा, कुनै पनि चीजको एउटा सियो सम्मानको लोभमा पनि फस्नुहुन्न। तर बाँच्नु छ, बस्नु छ, उहाँले आफ्नो 10 नङ्ग्रा खिलाए उहाँ आफ्नो काम गर्नुहुन्छ। यो संसारमा त दिव्य पुरुषहरूलाई पनि मानिसले गाली गर्नबाट, हुजत बेजत गर्नबाट बाँकी राखेका छैनन्। किनभने कोही यस्ता पुरुषहरूलाई देख्न पनि चाहन सक्नुहुन्न। यति उनमा डाह हुन्छ, यति पीडा हुन्छ कि वा त्यही डाहले भित्र बाहिर जस्तो देखिए पनि भित्रबाट ऊ बिना धुवाको आगो लागेर डरे जस्तै डरिरहेको हुन्छ र उहाँले मौका पाए भने त्यो दिव्य पुरुषलाई पनि कुनै मौका नपाए पनि, कुनै उनले ठाउँ नपाए पनि कुनै न कुनै तरिकाले गाली गरिरहेका हुन्छन्, बेइज्जत गरिरहेका हुन्छन्। तर दिव्य पुरुषहरू बुझिराख्नु भएको छ, गाली गर्ने पनि त्यही व्यक्ति हो जसको पीडा छ भित्र। अब पीडाको दबाई त उसैले खाने हो जसलाई पीडा महसुस हुन्छ। जो दलदलमा फसेको हुन्छ त्यसले निस्किने कोसिस त प्रयास उसैले गर्नुपर्छ। आफू चाहिँ फसेर अरूलाई गाली गर्नु भन्दा त गुहार गर्नु राम्रो हो नि। तर त्यो होइन, फसिरहेको हुन्छ, अरूलाई गाली गरिरहेको हुन्छ, तिम्रै कारणले म फसे भनेर अझ उसलाई चाहिँ एउटा अभियोग लगाइरहेको हुन्छ। त्यसकारण यो संसार जस्तो जे भए पनि एउटा सानो झलक मैले देखेको जस्तो कुरा प्रस्तुत गरिदिएको छु। सकभर ऊर्जावान भएर यो संसारमा रहेर पनि रहित भएर
कर्कल्लोको पात जस्तै भएर कर्कल्लो पातमा पानी हाल्नुहोस्, कहिले पनि त्यो पातसँग पानी चाहिँ मेल खाँदैन, माथि माथि हुन्छ। त्यस्तै त्यही भए जस्तै जीवन जिउनुहोस्। यहाँ कसैको कुरा कसैले चाहिँ टेर्नुभन्दा पनि त्यसले बुझेकै हुँदैन, त्यो कुरा त्यसको मूल कुरा बुझेकै हुँदैन। कसैले कहीँ चाहिँ मानुस उदाहरणको लागि कहीँ सुन बाटोमा खसेको छ भने कसैले त्यो सुनलाई चाहिँ माटो बालुवा सम्झेर छोडिदिएको हुन्छ भने कसैले चाहिँ एउटा सिक्का छ भनेर उठाएर हेरेर के कामको छ बेकारको फालिदिएको हुन्छ भने कोही व्यक्ति त्यो सुन नै रहेछ भनेर त्यसलाई सम्हालेर राख्छन्। अब जसले चाहिँ त्यो दिव्य पुरुषलाई चिन्नुहुन्छ भनेदेखि उहाँले चाहिँ सम्हालेर उहाँसँग केही लिने काम गर्नुहुन्छ। उहाँसँग केही मार्गहरू कसरी निस्किने, संसारबाट कसरी फस्नबाट जोगिने, यस्ता कुराहरूको उहाँले चाहिँ केही ज्ञान गुणका कुरा महान पुरुषहरूबाट लिने उपायमा हुन्छन् भनेदेखि जो चाहिँ त्यससँग मतलबै हुँदैन, उसलाई धन दौलत मान सम्मानसँग मतलब हुन्छ भनेदेखि त्यो व्यक्ति त्यसको चाहिँ त्यो बोधको केही वास्तै गर्नुहुन्न। तसर्थ आफ्नो आफ्नो सबैको दृष्टि हुन्छ। त्यही दृष्टि अनुसार मानिसले जीवन जिरहेको हुन्छ। जसको दृष्टि स्पष्ट हुन्छ, पारदर्शी हुन्छ, सफा हुन्छ, क्लियर हुन्छ, त्यो व्यक्ति मान्छेलाई देख्ने बित्तिकै हरेक कुरा उहाँले चाहिँ सम्हालेर कन्सियस भएर उहाँले चाहिँ गरिराख्नु भएको हुन्छ र जोगिराखेको पनि हुन्छ। सहज जीवन उहाँको जिराख्नु भएको हुन्छ भने कसैलाई कसी कसाउमा कोही परेका हुन्छन्। भनौँ भने के भनौँ, नभनौँ भने भन्नै पर्ने र भन्यो भनेदेखि झगडा हुने, विवाद हुने, यस्ता अवस्थामा कोही जिरहेका हुन्छन्। यस्तो व्यक्तिहरूसँग धेरै किसिमको रोग हुन्छ, समस्या हुन्छ। किनभनेदेखि त्यो हिलोबाट नै हिलो पखालेर बोलेको जस्तो कुरा गरिराख्नु भएको हुन्छ। दलदलमा फसेर पनि निस्केको जस्तो कुरा गरिराख्नु भएको हुन्छ। कैदी भएर पनि आजाद महसुस गरिराख्नु भएको हुन्छ। यस्ता नक्कली बोध भएका व्यक्तिहरू पनि संसारमा धेरै छन्, जो फसेर पनि निस्केको जस्तो मानिसलाई चाहिँ एउटा उल्झनमा पारिरहेको हुन्छ, झुक्क्याइरहेको अवस्था हुन्छ। तसर्थ यस्तो मानिसहरूबाट जोगिन हार्दिक अनुरोध गर्दछु र साथसाथमा बौद्धत्व प्राप्त गरेर बुद्ध भएर सांसारिक जालमा रहेर पनि रहित भई सहज जीवन जिउने प्रयास गर्नु, यही हाम्रो लागि लाभदायक हुनेछ, फाइदाकारक हुनेछ। हवस् त, धन्यवाद। शाही बन्दगी।